विवाह जेके कर्मणि कामनी हम अर्घवरुणम अहम कर्छु त्यही डोइमा हातको फुल राख्नु दुई बच्चा नि उहाँ माथि दुई बच्चा राख्नु फूल अक्षता चन्दन पहिला फूल निकालिहाल पूजा गर्ने भने फूल निकाल म यहाँ चढाउ पूर्वे इन्द्रायण मन्त्र या गच्छ या तिष्ठ्य यामी तार नन्दर के भला त्यसो भने जत्ता पर्छ नन्दर तपाईँले यसबाट पूजा अन्तर्गत यावत् छ यातिस्याद पुण्यम भवन्तु वतन्तु ऋद्रस्य जन्म
तपाईहरुले यहाँ ल मैले कन्यालाई टिका लगाइदिएँ हजुरले पैसा दिनु पर्यो पैसा निकाल्नु मैले कन्याले चुरा पनि किन्यो रे पोते पनि किन्यो रे सिउँदोमा लगाउने सिन्दुर पनि किन्यो रे चुरा पनि किन्यो रे पोते पनि किन्यो रे सिउँदोमा लगाउने सिन्दुर पनि किन्यो रे पाउजु पनि किन्यो होला छापे छापे बजाइदिने घुम्टा पनि किन्यो होला लाज लाग्दा ओढिदिने ओ मै मोरीलाई लिन परदेशी आउँछ रे
च मङ्गलाय तनुहरि तदेव लग्नं सुदिनं तदेव तारा बलं पुष्पबलं तदेव तपाईँले अरु केही चाहिँदैन अरु केही चाहिँदैन तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन ओ तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन सरङपटको सिरेटो मछौरीको उड्यो पल्ला छेउ सरङपटको सिरेटो मछौरीको उड्यो पल्ला छेउ बाधा नमायाले काठो पारी बलियो दुईटा मुटु एउटै पारिदेऊ मुटु एउटै पारिदेऊ
निलो आकाशमा बादलको घेरा निलो निलो आकाशमा बादलको घेरा तिम्रै माया यो मुटुमा बसिसक्यो डेरा मौसमले हो कि केले मन चञ्चल गरायो छम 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 बज्यो पाउजु मेरो होसै हरायो हाय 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 बाल्टी भरा लिएर भन्नु न यता धारा छ भन्नु त बाल्टी लिएर जानु साथी हुन्छ बाल्टी लिएर अरु काम के लिन अरु त नानी काम छ के गर्छु के हो के छ तिम्रो छौ सारुकीमा तिम्रै भर परुकीमा तिम्रो छौ सारुकीमा तिम्रै भर परुकीमा तिम्रो जीवनको रानी बनेर जिन्दगी जिउन देऊ मेरो यो मनमा तिमी नै तिमीमै भुल्न देऊ तिम्रो छौ सारुकीमा जब जब मुस्कुराउँछु मुस्कुराउनुको अर्थ तिमी हौ जब जब मुस्कुराउँछु मुस्कुराउनुको अर्थ तिमी हौ जिन्दगीको हरेक मोडमा तिम्रो न्यानो साथ मलाई देऊ प्यारो मान्छे तिमी मेरो खुसी देऊ या आँसु देऊ यो दुनिया अब तिम्रै भयो एक बेर खाऊ बाबु सुरुप पार्नु ठीक थियो यार त जामै हो त भाइ Cara apa lebih aneh kalau masih? Tadi lihat itu. पोखरा बाबु त हे गाउँमा घर छ छानो छ खराको माग्छेउ पहिल्यै ठेगाना घरको सोधिहाल्यौ ठेगाना मेरो घरको
बाहिरतिर सानो मेरो घर छ पाली तिनैको छानो खराको पाली तिनैको छानो खराको पाली तिनैको छानो खराको हे मेरो पनि आरसिसी घर छैन आइहाले नि भूकम्प डर छैन सोधिहाले उठे गाना मेरो घरको पहाडको बागलुङतिर सानो मेरो घर छ पाली तिनैको छानो खराको आरसिसी घर छैन आइहाले नि भूकम्प डर छैन सोधिहाले उठे गाना मेरो घरको पहाडको बागलुङतिर सानो मेरो घर छ पाली तिनैको छानो खराको पाली तिनैको छानो खराको पाली तिनैको छानो खराको भागिदेऊ न नि छोरीको कर्म कस्तो दैवले लेखेछ सम्झेर रुन्छ मन मेरो सम्झेर रुन्छ मन सम्झेर रुन्छ मन मेरो सम्झेर रुन्छ मन छोरीको कर्म कस्तो दैवले लेखेछ सम्झेर रुन्छ मन मेरो सम्झेर रुन्छ मन सम्झेर रुन्छ मन मेरो सम्झेर रुन्छ मन साँच्चै नै छोरीको कर्म कस्तो रहेछ पराई धन पराईको धन पराई धन पराईको
तिमीसँग नबोली दिन ढल्दैन है मेरो तिमीलाई नहेरी नबोली नबोली तिमीसँग नबोली दिन ढल्दैन है मेरो तिमीलाई नहेरी साँचो माया दिउला तनी हुन्छ माया ल्याउला तनी अब सँगै जिउने हो नि हामी एकअर्काको बनी छिट्टै पुरा गर्नुपर्छ हाम्रो यो सपनी हो नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी बसिदेऊ छेउमा ए माया चाहिँदैन अरू एक्लै जिउनु भन्दा ए माया बरु सँगै मरु बसिदेऊ छेउमा ए माया चाहिँदैन अरू एक्लै जिउनु भन्दा ए माया बरु सँगै मरु भोलिको दिन के हो सोच्नु पर्छ अझै तिम्रो साथै प्यारो लाग्छ आजै लैजाऊ राजै मुना मदन छुट्नु पर्यो माया भए नि गाढा नुन पानीमै चित्त बुझाउँछु हुँदिन एकैपल्ट टाढा नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी बसिदेऊ छेउमा ए माया चाहिँदैन अरू एक्लै जिउनु भन्दा ए माया बरु सँगै मरु सरी सरी आकाशमा जाऊ बादल माथि घाम लाग्दा नि झरी पर्दा नि तिमी नै हौ साथी अर्को जुनी के हो यही जुनी सफल पारौँ दुई मुटुलाई एकै बनाई सँगै पाइला चलौ नबोली नबोली तिमीसँग नबोली त्यसरी आउन सक्छ
फर्काउने नानी त्यो त्यहाँ होइन फर्काउने अलि जोडले होला बाबु के पैसा निकाल्नु मैले मागेँ तिम्रो सिउँदो भर्छु मलाई माया गर अरूलाई लाउनु पर्ने के हो अरू एकजना लगाइदेन अरू एकजना ल्याउनु ल नौवटै पुऱ्याउने सस्तो गरिदिनु आन्टी तपाईले आफै गर्न दिनु के बागुरो नबिहार्नुस् न लामो बनाएको कम्पनी हातले मेरो औला समाउँछु नजिकै आऊ मलाई समाऊ चिसो छ मुटु न्यानो बनाई तिम्रो साथैमा राख जान नदेऊ सम्हाल मलाई तिम्रै मुनिमा तिम्रो
जुनी जुनी सयौं जुनी एकअर्काको साथै हुने जुनी जुनी सयौं जुनी एकअर्काको साथै हुने सँगै हाँस्ने सँगै बस्ने हाम्रो माया प्रीति हो नि हो कुहु कुहु गाउँछ कुहु कुहु गाउँछ कुहु हाम्रो माया कोइली गाउँछ कुहु कुहु गाउँछ कुहु कुहु गाउँछ कुहु हाम्रो माया हो कोइली गाउँछ कुहु कुहु गाउँछ कुहु कुहु गाउँछ कुहु हाम्रो माया कोइली गाउँछ कुहु कुहु गाउँछ कुहु कुहु गाउँछ कुहु हाम्रो माया चोखो चोखो यो हाम्रो माया निर्मल निश्चल यो हाम्रो माया चोखो चोखो यो हाम्रो माया निर्मल निश्चल यो हाम्रो माया जुनी जुनी सयौं जुनी एकअर्काको साथै हुने सँगै हाँस्ने सँगै बाँच्ने हाम्रो माया प्रीति हो नि हो लै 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 झरना जस्तै झर झर झर्छ झर झर झर्छ झर हाम्रो माया झरना जस्तै झर झर झर्छ झर झर झर्छ झर हाम्रो माया झरना जस्तै झर झर झर्छ झर झर झर्छ झर हाम्रो माया चोखो चोखो यो हाम्रो माया निर्मल निश्चल यो हाम्रो माया चोखो यो हाम्रो माया निर्मल निश्चल यो हाम्रो माया जुनी जुनी सयौं जुनी एकअर्काको साथै हुने जुनी जुनी सयौं जुनी एकअर्काको साथै हुने lay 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 lay
गाडी चलाउनु होला मायाको डोली चढाई तिमीलाई लैजाउँला नि हो मायाको डोली चढाई तिमीलाई लैजाउँला नि मायाको डोली चढाई तिमीलाई लैजाउँला नि बसौँला सानै घरमा मै राजा तिमी रानी बसौँला सानै घरमा मै राजा तिमी रानी तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी मन्द्रोको बारा खराको छानो मन्द्रोको बारा खराको छानो दुःखको पाथी कहिले सुखको मानो दुःखको पाथी कहिले सुखको मानो होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी बसौँला सानै घरमा मै राजा तिमी रानी बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी ला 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 तिम्रो छाती मेरो बासा अङ्गालो भरा तिम्रो छाती मेरो बासा अङ्गालो भरा मेरो भन्नु मात्रै तिमी अरूको नै छरा मेरो भन्नु मात्रै तिमी अरूको नै छरा भुल गर्ला कहिले काहीँ नरुवाउनु जानी जानी भुल गर्ला कहिले काहीँ नरुवाउनु जानी जानी बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी मायाको डोली चढाई तिमीलाई लैजाउँला नि मायाको डोली चढाई तिमीलाई लैजाउँला नि बसौँला सानै घरमा मै राजा तिमी रानी बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी अब यो जुत्ता सम्बन्धी के गर्नुपर्छ ए जुत्ताको कुरा को कता को अरे वार्ता गर्नु पर्यो नि त जुत्ताको बार्गेनिङ गरौँ न सालीहरु होइन के जो चाहियो त्यही आउने हो के ए दाइ दाइ ल्यासम्म जुत्ता अर्को जति जुत्ता छन् फेरि चारवटा अब सालीले 3000 भन्न खोज्यो 3000 एकली साली हो अब
साली भनेर फुल जस्तो दिदी त्यो छु मैले भेनालाई अनि मलाई दिन पर्दैन दिदीको आँखाबाट कहिले आँसु झर्न भएन ठीक छ ओके के ठीक छ सधैँ आँसु खुसिलाउनु पर्ने दिदीले पनि आँसु झार्दिनु भएन कहिले हाम्रो भाइको दाइ ओके हो कि नै ओके भन्नु न सालीले म एक्लै छु भने नि त्यही भएर कुरो बिगारिदिनु कि हाम्रो के सोच्नु हैन नि खाली प्यारी हुन्छ न भेना हजुरसँग बोल्दैन म भेनासँग बाहिरको नबोल्नु मेरो म भेनासँग बोल्छु ए भेना अगाडि गएर बोल्नु त देखि के रे कान्छी सालीले चाहिँ भेना बोल्न नि काम लाग्दैन कहाँबाट त्यो पैसा छैन भएको अङ्कलसँग छ उता कामै लागेन सुन्नु आखा नि भेनाले हजुर सुन्नु आखा अरु कुरै सुन्दैन म त भेनाको सुन्दियो भेना बोल्दै बोल्नु न के जति सब भेना बोल्नु हुन्छ अनि भेना उल्टा दिदी रे छिनि मैले त भेनाले जति गयो हामी पनि जस्तो हामीले पनि जाइदिएको हो नि त भेनाले जति दियो त्यति ल भेनाले जति कुचो साथै भेना गरिदिनु आइकोसँग मागेर भाइजी गरेर भाइ दिनै परेन साली पनि लाने एउटा मूल्य टुङ्गाउनु त छिटो पानी आयो के पानी आउने बिजर दाइ साली उडाइदिने याद गर के नाम के दिएछु मैले सधैँ हाँस्छु उडाइदिने छोड्दिनु सालीलाई पनि सँगसँगै लर जानुपर्छ सालीलाई पनि भेनाले भर्खर के भन्नु भने सालीलाई पनि लर जाने भन्नु त्यस्तो हुँदैन दिदीलाई मैले आज अनि भेनाले भनेको मान्छु भने हैन भेनाले भन्न पर्यो नि त आफ्नो मुखले भन्न पर्यो पनि लर जानु त्यही गरौँ न त है त मनै देखियो कसैको कर कापमा भन्नुभयो जस्तो छ आफै भन्दैन छैनलाई ठिक छ जिन्दगी काट्ने दिदी देखेको साइडमा मैले भने सिधै अब साली चाची लैजान भेनाले सोझो सोझो धेरै नपऱ्यो भेनालाई 18 पर्यो अहिले जिन्दगी जाने भाउजूको दाइसँग अब भाउजू सालीसँग कि दाइसँगको सपोर्टमा है त सालीको कुरा उले पनि ठिक छ कि रीतिरिवाज मान्नै पर्यो कति हो के हो धेरै हैन हामी नेपालीको भन्ने रेटै हो साली 30 बार झर 15 मा आउने हामी 3 बार झर 15 मा जान्छौँ अनि त्यही त हो कुरा गर्न लाफे जान्छ यो पढे हैन त अनपढो थाहा हैन भेनाले ठिकै हो सालीले ठिकै भन्दैन हामी नबोलेकै ठिकै पैसा हो रिएक्सन देखिसके मैले भाउजूले दिनु भएको पैसा हो है यो चाहिँ मलाई गर्नै आउँदैन गर्न नै मैले फेरि एउटैलाई 3 चोटी गर्छु एउटैलाई 3 चोटी सालीले भन्नु पर्यो 10,000 20,000 30,000 40,000 धन्यवाद बेनाजु ल अब एउटा फ्यामिली फोटो खिचौँ त ल जाम अब पछि म पर्सि आउँछु दसैँका दिन आउँछु हो क्या हैन पर्सि नै आयो बेला गएपछि अगाडि सर के गर्ने मैले त गइरो
ल्याउ ल्याउ टीको यता ल्याउ यता यता हेर्नुहोस् यता नमस्ते त नमस्ते नमस्ते नातो लगाइदिनु पर्यो ल नातो लगाइदिनु रे चाँडो पाउनै पाउनु किन भन्नुस् हाम्रो ज्वाइँ हो ए ल ल सुरु गरौँ त ठिक छ ल दिनु नानी यहाँ बस त त्यसलाई दुई ठाउँ बनाउनु न पर्यो बनाउनु दुई ठाउँ काम गर्दा मिस्टेक हुन्छ नि गाह्रो फेरि अफसरमा फोन होला त्यही हो बाँकी त हामी आफ्नो अरू कुरा हाम्रोतिर यहाँ रेनु कोही सम्झन ए ऊ के सावित्रा आऊ भोलि यो पनि जान्छ यो नानी घर तिहार आउँदामा बहिनी माइतीलाई सम्झानु गरिब हामी छैन नि दाइजो ए आँसुलाई जानु तिजर तिहार आउँदामा बहिनी माइतीलाई सम्झानु गरिब हामी छैन नि दाइजो ए आँसुलाई जानु यो मुटु हाम्रो नौचिरा हुन्छ तिमीले रुँदामा गहमा आँसु नल्याऊ बहिनी बिदाईको बेलामा बिदाईको बेलामा को रेखा कोरेको
छोरी